संविधान सभाको म्याद दुई दुई पटक थपिएको छ तर थपिएको म्यादभित्र पनि संविधान बन्ने लक्षण भने देखिएको छैन मस्यौदा संविधान जारी गर्ने दिन भदौ चौध आउन करिब तिन साता मात्रै बाकी छ तर समय घर्किसक्दा पनि संविधानको मस्यौदाको त के कुरा संविधानमा दलहरूबीच रहेका मुख्य विवादका मुद्दाहरूमा सहमतिको सानो सङ्केत पनि देखिएको छैन जनतामा निराशा र नेताहरूप्रतिको दिगदारी बढ्दो छ सबै जसो नेपाली जसो नेताहरूलाई गाली मात्रै गर्छन् के जनताले सोचे जस्तै नेताहरू साँच्चै खराब हुन् त यस्तो राजनीतिक अवस्थामा त्यो नेतृत्व गर्ने ठाउँमा यदि तपाईँ भइदिनु भएको भए तपाईँले चाहिँ के गर्नुहुन्थ्यो होला त आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ साझा सवालको आजको अङ्क विगतभन्दा अलिकति फरक तरिकाले हामी तयार पार्दैछौँ आजको साझा सवालमा प्रश्नहरूको जवाफ दिन प्यानलमा कोही पनि हुनुहुन्न यो कार्यक्रममा उपस्थित करिब तिसजना सबै प्रश्नकर्ता र सबै जवाफकर्ता पनि आज हामी यहाँ उपस्थितहरूबाटै प्रश्न अथवा जिज्ञासा र त्यसको जवाफ, जवाफ खोज्नेछौँ यहाँ यो कार्यक्रममा आज नेपाली समाजका प्रतिनिधि पात्रहरू पत्रकार कलाकार विद्यार्थी राजनीतिक नेतृत्व तहमा पनि रहेका समाजसेवी र किसान लगायतका विभिन्न क्षेत्रका व्यक्तित्वहरूको यहाँ उपस्थिति छ संविधान सभाको म्याद पटक पटक थपिँदा पनि नयाँ संविधान बन्ने लक्षण नदेखिरहेको अवस्थामा आज साह सालमा हामी त्यो विषय त्यो घेराको वरिपरि रहेर रहे छलफल गर्दैछौँ छलफलको सुरुवात म मुमाराम खनाल तपाईँबाट गर्छु तपाईँ खास गरी वामपन्थी राजनीतिको अलि धेरै विश्लेषण गर्नुहुन्छ यो संविधान संविधानसभाको खास गरी संविधानको म्याद सकिने सकिने बेलामा संविधान सभा भवन रहेको बानेश्वरको अन्तर्राष्ट्रिय केन्द्र बाहिर चाहिँ धर्ना कहिलेकाहीँ जुलुस पनि हुने अनि निषेधाज्ञा तोड्ने त्यस्तो काम हुन्छ तपाईँलाई के लाग्छ यो संविधान सभालाई अब के गर्नु पर्ला करिब तिन हप्ता पनि समय बाँकी नरहँदाखेरि होइन म त यो संविधान संविधानसभाको सबभन्दा पहिलो कुरा त यसको सैद्धान्तिक सीमा के हो भन्ने कुरा क्लियर छैन त्यस कारणले यसलाई हामीले जति पटक समय बढाए तापनि जबसम्म यसको सैद्धान्तिक सीमा प्रष्ट हुन्न तबसम्म यो अनन्त कालसम्म तपाईँले बढाउनुभयो भने संविधान पाउनुहुन्न त्यस कारणले यो संविधान सभाको या त राजनीतिक पार्टीहरूले सबैभन्दा अगाडि यसको सैद्धान्तिक सीमालाई प्रष्ट हुनु पर्यो यसले लो जनगणतान्त्रिक संविधान बनाउने हो कि अथवा चाहिँ लोकतान्त्रिक संविधान बनाउने हो कि यसले कस्तो प्रकारको संविधान बनाउने हो भन्ने सैद्धान्तिक सीमा नै यसको प्रष्टता छैन सबभन्दा पहिलो कारण यस यो जति पटक यो संविधान सभाको म्याद बढाए पनि हामीले संविधान नपाउनुको मुख्य मूलभूत कुरा यो हो त्यस कारणले जसरी हामीले छ्यालिस सालको आन्दोलनको पूर्व सन्ध्यामा वाम मोर्चा र नेपाली कङ्ग्रेसको एउटा प्रष्ट सैद्धान्तिक सहमति के भएको थियो भने नेपालको अब बन्ने संविधान चाहिँ राजतन्त्रात्मक बहुदलीय संविधान बन्छ त्यो सैद्धान्तिक सीमाले त्यो संविधान निर्माण हुन सक्यो सैद्धान्तिक सीमा नै नभएको अहिलेको संविधान सभालाई यो विघटन गर्नुपर्छ र नयाँ जनादेशमा जानुपर्छ फेरि चुनाव गर्ने त्यस हो फेरि चुनाव गर्ने फेरि चुनाव गर्नु बाहेक त लोकतान्त्रिक प्रक्रियामा कुनै अर्को उपाय त छैन अरू थप विचार त पछि पनि लिउँला अब अहिले केही नभए हुनाले अर्थात् प्रश्न सैद्धान्तिक विचार नभएको हुनाले संविधान सभा अहिलेको संविधान सभालाई राख्ने भन्दा जनादेश नयाँ जनादेशमा जानुपर्छ तपाईँको धारणा रहेछ प्रदीप पौडेलजी हुनुहुन्छ नेवि शङ्का निवर्तमान ध्यक्षजी प्रदीपी म तपाईँको धारणा जानु तपाईँलाई के लाग्छ संविधान संविधानसभालाई अब के गर्ने होला म चाहिँ यो संविधान सभा एकदम विघटनै हुनुपर्छ भन्ने मेरो निष्कर्ष होइन अझै पनि केही दिन बाँकी छ यहाँभित्रबाट पनि यति छोटो समयमा पनि केही सम्भावनाहरू खोज्न सकिन्छ मुख्य कुरा नियतको हो नेतृत्वको नियत चाहिँ सफा छैन नेतृत्व चाहिँ एकदम गडबड कुरा गरिरहेको छ जस्तै सैद्धान्तिक रूपमा यो संविधान सभामा एउटै विचार भएका पार्टीको प्रतिनिधित्व छैन सभासदहरूको प्रतिनिधित्व छैन जाने डेस्टिनेसन सबैको चाहिँ एक एकरूप छैन कहाँ जहाँ कहाँ पुग्ने भन्ने कुरा सबैको लक्ष्य एउटै छैन त्यसकारण तर मलाई के लाग्छ भने लोकतन्त्रलाई आत्मसात गर्ने सवालमा त्यहाँका चाहिँ विमति रह्यो भने संविधान बन्न सक्दैन हामीले लोकतान्त्रिक गणतन्त्र अहिलेको अवस्थामा प्रदीपजी तपाईँले चाहिँ के देख्नु भएको छ त तिन हप्ता करिब करिब अवधि बाँकी छ संविधान सभा आफैले बढाएको म्याद यो बिचमा त सरकार बनाउने नयाँ सरकार बनाउने कुरामै अल्झिराख्या देखिन्छ के होला त यदि भदौ चौध गतेसम्म कम्तीमा सहमतिको सरकार बन्न सकेन शान्ति प्रक्रियाको आधारभूत निष्कर्षलाई सहमतिमा टुङ्ग्याउन सकिएन भने त्यति बेला यो संविधान सभाको औचित्यता समाप्त भएको र यसलाई फेरि चाहिँ जीवित राखिरहनुपर्छ भनेर रा, भन्न सकिने पक्कै पनि आधार हुँदैन त्यसकारण मलाई के लाग्छ भने नेता नेतृत्वले आफूप्रतिको विश्वासलाई कायम राख्नका निम्ति आ, यो चाहिँ प्रगतिशील विचार बोक्ने राजनीतिक दलहरूले यो देशलाई चाहिँ हाँक्न सक्छन् भन्ने कुराको एहसास जनतालाई गराउनका निम्ति कम्तीमा पनि सहमतिको सरकार र संविधान निर्माणको प्रक्रिया अथवा त्यो खाका निर्माण गर्नु पूर्व शान्ति प्रक्रियाका विषयमा आधारभूत सहमति निर्माण गर्न सकिएन भने यो संविधान सभाको म्याद थप्ने कुराको अच्युतता रहँदैन कम्तीमा त्यति काम चाहिँ यति बाँकी दिनमा दलहरूले गरेको हुनुपर्छ होला त भनेको त्यो त्यति कामहरू दलहरूले मलाई के लाग्छ भने सबैभन्दा ठुलो पार्टी ने ए नेकपा माओवादी हो र उसको नेतृत्वलाई सबैले स्वीकार गरेको स्थिति छ तर नेकपा माओवादी नै ने प्रष्ट छैन उसको बाटो चाहिँ जनविद्रोहको बाटो हो कि शान्ति र संविधानको बाटो हो पहिला त माओवादी प्रष्ट हुनु पर्यो ज जनवादी गणतन्त्र स्थापना गर्ने जनवादी संविधान निर्माण गर्ने कुरामा सहमति गर हुन सक्दैन यदि उहाँहरूले त्यही मात्रै खोजिरहनु भएको हो भने यो संविधान सभा विघटन गरिदिएको हुन्छ होइन चाहिँ लोकतन्त्रलाई संस्थागत गर्ने सवालमा माओवादीभित्र त्यो उदारता छ भने केही सेनाको समायोजनको विषयलाई लिएर तिन करोड जनताको भविष्यलाई अन्धकार चाहिँ म राख्न पाइँदैन यत्रो ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको संविधान सभालाई निष्क्रिय बनाउने विघटन गर्ने सवालमा केही विषयहरू जुन चाहिँ मलाई लाग्छ स्वाभाविक छन् र चाहिँ गर्न पनि अनिवार्य छ यो नेताको द्वैत चाहिँ मतलब सुरक्षा प्रणाली खारेज गर्ने भनेर भनियो चाहिँ लडाकुहरूलाई हटाउने भनेर भनियो संस्थागत ढङ्गबाट निर्णय गरियो तर कार्यान्वयन हुन सकेन भनेपछि माओवादी प्रष्ट हुनु पर्यो त्यस भएदेखि माओवादीको विद्यार्थी युनियन अखिल क्रान्तिकारीबाट प्रतिनिधित्व गर्नुहुन्छ यहाँ मानसी हेमी भट्टराई पछाडि हुनुहुन्छ मानसजी तपाईँलाई चाहिँ के लाग्छ त माओवादी नै प्रमुख जिम्मेवार हो कि अथवा तपाईँको व्यक्तिगत विचारमा चाहिँ संविधान संविधानसभालाई के गरिनु पर्ला मेरो विचारमा संविधान सभालाई भङ्ग गर्ने विकल्पतिर भन्दा यो संविधान सभा जुन हामी अगाडि छ जुन ठुलो मेहनत पश्चात हामीले उपलब्ध गरेका छौँ त्यसलाई एउटा निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने कुरामा म अहिले पनि विश्वस्त छु त्यसमा सर्वप्रथम त सम्पूर्ण राजनैतिक दलहरूको दलहरू बिचमा विश्वासको वातावरण कायम गर्नुपर्ने मैले आवश्यकता दिएको छु एकअर्कालाई अहिले पनि आरोप प्रत्यारोप लगाउने अविश्वास गर्ने शङ्का गर्ने जुन अहिलेको राजनीतिक संस्कार छ त्यसलाई तोड्नुपर्ने मैले आवश्यकता देखेको छु अनि मानसजी तपाईँले भन्नुभएको सबै राजनैतिक दलहरू बिच अविश्वास छ त्यो अविश्वासलाई तोडेर विश्वासको वातावरण बनाउनुपर्छ भन्ने कुरा लग त लगभग नेपालका सबै नेताहरूले त्यही नै भन्छन् र त्यही कुरा चाहिँ फेरि अभाव छ किन त्यस्तो भएको होइन वास्तवमा मूल समस्या नै यसमा छ भनाइ र गराइमा जुन यो हामीले भिन्नता देखिरहेका छौँ जनताप्रति उत्तरदायी नहुने नीति एउटा बनाउने र कार्यान्वयन अर्को गर्ने जुन यो डुवल किसिमको चरित्र छ यसले नै हाम्रो देशलाई अहिले अड्काइरहेको छ भन्ने मलाई लाग्छ मलाई लाग्छ हाम्रो चरित्रमा प्रदीपजीले औँला देखाउनु भएको माओवादीको भूमिका अथवा माओवादीको अर्घे ल्याएँ आ, मले, मले ला, मले आ, मा तपाईँ चाहिँ के भन्नुहुन्छ मलाई लाग्छ सबभन्दा ठुलो दलको हिसाबले सबभन्दा ठुलो जिम्मेवारी बोध पनि यही माओवादी दलले नै गर्नुपर्छ र मलाई मलाई लाग्छ इमान्दारिताका साथ माओवादीले शान्ति र संविधानको पक्षमा नीतिगत रूपमा पनि अहिले आएर त्यसलाई अगाडि बढाउने एउटा ड्रेड निश्चय अगाडि सारिसकेको छ सा, त्यसको कार्यान्वयनको निम्ति पनि एउटा स्पष्ट खाका अगाडि ल्याएकै छ तर त्यो स्पष्ट खाकालाई एकदम अविश्वास को आँखाले हेर्ने हो भने त्यो खाकामा प्रवेशै नगर्ने हो भने अथवा आफूसित केही विकल्पको खाका छ भने त्यसलाई अगाडि नसार्ने हो भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ एकअर्काको खुट्टा तान्ने प्रवृत्तिमै अल्झिरहनेछौँ भन्नु मानसी एउटा अलिकति रमाइलो प्रश्न सोध्नु मन लाग्यो तपाईँसँग गफ गरिरहँदा तपाईँलाई अहिले चाहिँ मान्नुहोस् कि माओवादीको नेतृत्व गर्ने मौका तपाईँले पाउनुभयो भने तपाईँ चाहिँ के गर्नुहुन्छ कसरी यो विश्वासको वातावरण सिर्जना गर्नुहुन्छ होला मलाई लाग्छ सर्वप्रथम त सेना समायोजन सम्बन्धी एउटा स्पष्ट खाका तयार पारिने सक्ने एउटा वातावरण हुन्छ त्यो सँगसँगै संविधान निर्माणमा अब रहेका केही मूलभूत कुराहरूलाई कसरी निष्कर्षमा पुर्याउने भन्ने त्यो कार्यतालिका निर्माण गर्न सकिन्छ र यसलाई एउटा सही गन्तव्यमा पुर्याउनको निम्ति राष्ट्रिय सहमतिको सरकार नबनिकन यो सम्भव हुन्छ भन्ने मैले देखेको छैन हस् मानसीजी धेरै धन्यवाद तपाईँको विचारको लागि गणेशजी कता हुनुहुन्छ गणेश विश्व ए गणेशजी मेरो अगाडि नै हुनुहुन्छ तपाईँबाट पनि म जानु यो अहिले जुन बहस गरिरहेको छौँ हामी संविधान सभाको अवधिलाई के गर्ने होला तपाईँको धारणा चाहिँ के छ बाह्र बुधी सहमतिदेखि अहिलेसम्म गरेका जति पनि सहमतिहरू छन् जति पनि बुधाहरू छन् मैले अस्ति गरेको चार सय उनानब्बेवटा बुधाहरू भएछन् सहमतिका लागि होइन ती चार सय उनानब्बेवटा बुधाहरूलाई समेटेर अलिकति दस पन्ध्र बिसवटा कतिवटा बुधा बनाउन सकिन्छ त्यस्तो एउटा संवैधानिक सिद्धान्त बनाएर त्यो संवैधानिक सिद्धान्तका आधारमा अगाडि बढ्न सकिन्छ जहाँसम्म संविधान सभा विघटन गर्ने कि नगर्ने भन्ने सन्दर्भ छ नेपाली जनताको जति पनि अहिलेको शक्ति छ त्यो शक्ति सबै संविधान सभाभित्र छ अब अब कि त कसैले तर्क गर्न सक्नु पऱ्यो रा पुरानो राजा चाहिँ नि एउटा शक्ति हो त्यो चाहिँ बाहिर छ त्यस कारण त्यसलाई भित्र ल्याउने हो भन्यो भने कमल थापा त्यसको प्रतिनिधि छँदै हुनुहुन्छ होइन त्यसले कुनै शक्ति बाहिर नभइकन त्यसलाई अर्को चुनावमा गएर आउने त यिनै मान्छे हुन् यिनै मान्छेलाई मान तपाईँले भोलि बाबुराम भट्टराई साहबलाई अथवा अहिलेका जाने जति पनि नेताहरू छन् तिनीहरूलाई त तपाईँ कसरी हराउन सक्नुहुन्न त्यस कारणले गर्दा तिनै मान्छे आउने हो तिनीहरूले यही लफडा गर्ने हो त्यस कारणले गर्दाखेरि बरु यही भित्रबाट उहाँहरूको बिचमा पुनः नयाँ सहमति सम्झौता गरेर अगाडि जान सकिन्छ र त्यस कारणले गर्दाखेरि यो अहिले चाहिँ मैले देखेको दे के भन्दा तत्काल चाहिँ नि संवैधानिक सिद्धान्तहरू निर्माण गरेर त्यो संवैधानिक सिद्धान्तलाई जाने अहिलेको व्यवस्थापिका संसदबाट चाहिँ नि पारित गरेर एउटा विधेयककै रूपमा भए पनि पारित गरेर अनि त्यसलाई चाहिँ चेक गर्ने एउटा कुनै एउटा संयन्त्र बनाएर अगाडि जान सक जानुको कुनै विकल्प देखिँदैन त्यस हुनाले थप्नै पऱ्यो भने चाहिँ तपाईँको विचारमा चाहिँ कति थप्ने त्यस्तो लाग्छ कम्तीमा एक वर्ष सम्भव छैन हस् हस् गणेश विश्वकर्माजी धेरै धन्यवाद तपाईँले आफ्नो धारणा राख्नुभयो श्रवण मुकारुङजी हुनुहुन्छ कविता लेख्नुहुन्छ तपाईँले जनआन्दोलनको बेलामा चाहिँ विषयनगरजीको बयान भनेर आन्दोलनलाई नै हल्लाउने कविता लेख्नुभयो अहिलेको यो अवस्था संविधान सभा अगाडि बढ्ने नबढ्ने यसलाई टुङ्ग्याएर फेरि नयाँ जनादेशमा जाने भन्ने कुरा सुन्दा कस्तो लागिरहेछ तपाईँलाई चाहिँ अहिले मलाई के लाग्छ भने आम पार्टीहरू सत्ता पक्ष र तमाम जनताहरू प्रतिपक्ष यो यस्तो स्थिति सायद यो संसारको राजनीतिक इतिहासमा यो पहिलो हो त्यसैले त्यो प्रतिपक्षमा जो जनताहरू उभिएका छन् तिनको भावनालाई लिएर हामीले अहिले बोल्दाखेरि एउटा अझ हामी कवि हौँ अझ एउटा भावुकताका साथ बोल्दाखेरि त यो संविधान सभा सभाभङ्गमा मात्रै होइन सभासद्हरूलाई लहरनै पर्छ पनि भन्न सकिएला होइन तर त्यसबाट समाधान त ननिस्किने रहेछ सा। तपाईँको सयचोटि बाबुराम भट्टराई जितेर आउन् कि प्रचण्ड जितेर आउन् कि झन्नाथ खनाल जितेर आउन् कि होइन हामीले त्यो खोजेको होइन हामीले खोजेको चाहिँ के हो त भन्दाखेरि तिमीलाई जनताले हिजो यति समयको लागि विश्वास मत दिएको हो त्यो फेरि विश्वासको मत तिमीले लिनुपर्छ <णेश्वास> भनेपछि नयाँ विश्वासको मत लिनु पऱ्यो भन्ने तपाईँको पनि धारणा हो यो हुनसक्छ हस् हस् एकदम धन्यवाद तपाईँको विचारका लागि अनिल चित्रकारजी आउनुहुन्छ चा, जसले चाहिँ ज्याला पुरा लियो अब संविधान देऊ भनेर क्याम्पेन पनि चलाउनु भयो युवाहरूलाई लिएर फेसबुक मात्रै पनि गर्नुभयो कतिको असर पर्यो अब संविधान देऊ भनेर भन्दाखेरि नेताहरूले के भने तपाईँहरूलाई सो यो जुन अहिले छलफल छ नि कसलाई दोष लाउने भन्ने कुरामा सबभन्दा पहिलो हाम्रो विचार चाहिँ के हुनु पऱ्यो भने यी छ सय एक मिल्छन् र त्यसको उदाहरण अहिले हामीले यो कार्यक्रम चाहिँ रेकर्ड गर्ने बेलामा पन्ध्रजना सभासदहरू दिल्ली जानलाई अहिले प्याकिङ गर्दै हुनुहुन्छ र उहाँहरू चाहिँ सबै दललाई प्रतिनिधित्व गर्नुहुन्छ <laughs> तर नमिलेको सभासदहरू होइन सभासदहरू पन्ध्रजना अहिले दिल्ली जाँदै हुन्छ एक हप्ताको लागि मान्छे उहाँहरू सबै मिल्नुहुन्छ तर नमिल्ने को त भन्दा हामी नेपाली जनता नमिलेको र हामी नेपाली जनता मिल्ने हो भने यो छ सय एकलाई काम गराउन सक्छौँ सो हाम्रो विश्वास चाहिँ के हुनु पऱ्यो भने उहाँहरू मिल्छन् हामी चाहिँ नमिलेको हो र समय छ सय एकलाई काम गराउनका लागि जनता मिल्नलाई चाहिँ जस्तै उदाहरणको लागि जस्तै उहाँहरूले जुन काम गर्नुपर्ने हो त्यसको लागि त ज्याला त लिइसक्नु भयो अब हामी जुन काम गर्छौँ दैनिक काम गर्छौँ हामीहरूले समयमा काम सकाएन भने हाम्रो ज्याला रोक्छ सो त्यसलाई बिजनेस टर्ममा नो कस्ट एक्सटेन्सन भन्छ नि जस्तै काम गरिएको छैन तर ज्याला चाहिँ लिइसकेको चा। छ सो हाम्रो खालि के गर्न सक्छौँ जनता मिलेर भन्दाखेरि उहाँहरूको ल तलब रोकिदिउँ त दुई हप्तामा संविधान लेख्नु काम सकिन्छ किन तलब नपाउने हो भने कोही जान्छ अफिस सो <प्थ> नेपाली जनता मिल्ने भनेको त्यस्तो किसिमको दबाब हामीले दिन सक्छौँ र उहाँहरूले अझ पनि तलब लियो भने कर नतिरौँ न यो ल र हेरौँ त के हुन्छ जस्तै अहिले हिजो एनटिसी होइन नीति बनाउने उहाँहरू नै हो कर नतिर्ने भन्दा त यो त अराजक भनेर भनिदिएला नि अब तर संविधान हामीले खोजेको के हो संविधान हो सो so, संविधान खोजेको हो भने त्यो पाउनलाई त हामी नेपाली जनताले जे पनि गर्नुपर्ने हुन्छ तिन करोड नेपाली मिलेर उहाँलाई दबाब दिने हो भने यो काम चाहिँ छिटो हुन्छ त्यसैले हाम्रो ऊर्जा चाहिँ केमा खपत हुनुपर्छ भन्दाखेरि नेपाली जनतालाई एक ठाउँमा उभ्याउनेमा चाहिँ हाम्रो प्रयास हुनुपर्छ हस् एकदम धन्यवाद अनिलजी तपाईँको विचारको लागि बबिता बस्ने त अगाडि हुनुहुन्छ तपाईँ सञ्चारिका समूहको प्रमुख हुनुहुन्छ घटना र विचारको सम्पादक पनि हुनुहुन्छ अब अनिलजीले भन्नुभयो छ सय एक मिल्छन् नमिलेको जनता मात्रै हो भनेपछि जनताको तर्फबाट चाहिँ के गर्नुपर्छ होला यतिखेर यो बेलामा संविधान ल्याउन वा तोकिएको काम गर है भनेर दबाब दिनको लागि अनि हामी कहाँ कस्तो छ भन्नुहुन्छ भने हरेक कुरा गर्नको लागि एकदमै बलै प्रयोग गर्न संस्कार पनि यसबिचमा स्थापित हुँदै गएको छ होइन सडकमै नआइकन के पनि नहुने अहिले चाहिँ जसरी जेठ चौधको अगाडि चौध भन्दा केही समय अगाडि चाहिँ नि बानेश्वरमा धेरै ठुलो मास भएको कारणले गर्दाखेरि मात्रै तिन महिना मात्रै समय थपिएको भन्ने पनि हामीले बुझ्नुपर्छ नभए कम्तीमा छ महिना नभए पनि एक वर्षको लागि थप्नको लागि उहाँहरू तयार हुनुहुन्थ्यो र यसबिचमा चाहिँ मलाई लाग्ने चाहिँ के हो भन्नुहुन्छ भने हामी उहाँले जुन भन्नुभयो नि जनता नमिलेर भन्नु त्यो पनि मलाई हो जस्तो लाग्दैन तर हामी के चाहिँ हो भने हामी पनि राजनीतिक रूपले विभाजित छौँ सबै नेपाली जनता हुनुपर्ने अवस्था सृजना गरिदिएको छ भन्दा पनि हरेक ठाउँमा तपाईँ जिल्लामा जानुहोस् राजनीतिक संयन्त्रमा भएको मान्छेहरू बाहेक अरूको कुनै पनि से छैन कसैको केही पनि भनाइ लाग्दैन त्यहाँ अनि मैले एउटा नेपाली भएर बाँच्न नपाउने तपाईँले चाहिँ अलिकति कुनै पनि आफ्नो कुरा राख्नको लागि तपाईँ कि त एमएलए हुनु पऱ्यो कि त माओवादी हुनु पऱ्यो कि काङ्ग्रेस हुनु पऱ्यो अथवा जे जे छन् नजिकका पार्टी त्यहाँनिर अलिकति इन्फ्लुएन्स भएको जे जे पार्टीहरू छन् त्यो हुन पर्यो त्यो अवस्था चाहिँ हामीका सृजना गरिदिएको छ र संविधानकै कुरा गर्दाखेरि चाहिँ अहिलेको जुन अवस्था यो यो दुई महिना केही महिनामा चाहिँ दुई महिना र केही समयमा चाहिँ जुन देखियो त्यो हेर्दाखेरि त संविधान बन्छ भनेर आशा चाहिँ नि हामी गर्न सक्छौँ होइन तर विश्वास त गर्न सक्ने अवस्था छैन जे जे भयो यसबिचमा र अहिले यहाँको प्रश्नमा केन्द्रित हुँदा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने हामी विभाजित छौँ र रा राजनीतिक नेतृत्वले आफू मात्रै विभाजित भएन कि त्यो मानसिकता आफ्नो मानसिकतालाई मात्रै विभाजित गरेन सबै जनतालाई चाहिँ विभाजित गर्ने मानसिकता बनाइदियो कसैलाई केमा गर्दै र कसैलाई के अहिले पोलिटिकल नियुक्ति गर्ने कुनै विषय हो कुनै किसिमको कुनै त्यो समय हो होइन हरेक ठाउँमा चाहिँ नि तपाईँ कुनै प्रोफेसनल हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो ठाउँमा पुग्नलाई तपाईँको तपाईँको चाहिँ एक्सपर्टिजले काम गर्नु पऱ्यो नि गर्दैन तपाईँ चाहिँ नि राजनीतिक रूपमा त्यहाँ विभाजित हुनपर्छ तपाईँ त्यसरी आउनुपर्छ त्यो माहौल यसमा बनेको छ त्यसले गर्दाखेरि हाम्रो विभाजित मानसिकताले यसमा काम गरेको छ र हामीले कसरी के गर्ने भन्दाखेरि चाहिँ अहिले हामीले यो बनाउनै पर्छ तपाईँहरू चाहिँ नि संविधान बनाउनको लागि जानुभएको हो न कि मन्त्री हुनलाई प्रधानमन्त्री हुनको लागि जानु भएको होइन भनेर जनताको लेभलमा अहिले जसरी उहाँहरूले अनिलजीहरूले फेसबुक आन्दोलन गर्नुभएको छ त्यो एउटा वर्गलाई त्यसले समेटेको छ सबै वर्गलाई समेट्ने खालको भन्दाखेरि चाहिँ नि सडकदेखि फेसबुकसम्म सबै खालको कुराहरू चाहिँ त्यो त्यो संयन्त्रलाई चाहिँ हामीले आफ्नै खालको डेभलप गरेर प्रयोग जायज गर्छौँ होइन म चाहिँ के भन्छु भन्नुहुन्छ भने हामी उत्तरदायी उत्तरदायी नागरिक हामी बन्न पर्छ किनभने पोलिटिकल नेतृत्वले राजनीतिक नेतृत्वले अहिले जे जस्तो कुराहरू मेस एउटा जथाभावी गर्यो भनेर हामी त त्यसो गर्न भएन नि हामीले एउटा उत्तरदायी नागरिकको भूमिका निर्वाह गर्नुपर्छ र उहाँले भनेको नो कस्ट एक्सटेन्सनलाई म पनि हो ठिकै छ भन् तर लामो समयलाई होइन अब मात्रै तिन महिनालाई किन भन्दाखेरि यसबिचमा तिन महिनाको अगाडि चाहिँ के भयो भन्दा उहाँहरूले पाँचवटा पाँच बुधे सहमति गर्नुभएको थियो त्यसमा के भयो त केही पनि भएको छैन एउटा नेताको दोहोरो सुरक्षा प्रणाली भन्दै आज पनि त्यही भन्ने भोलि पनि त्यही भन्ने के पनि नगर्ने त्यतिमा अल्झाइरहनु भएको छ सेना समायोजनको साहिन कुरादेखि लिएर जुन खाका संविधानको खाका तिन महिनामा दिने अनि शान्ति प्रक्रियाका आधारभूत कुराहरू पुरा गर्नेदेखि लिएर मधेसीहरूको छुट्टै सवाल थियो सेनामा सेनाको कुरा ती सबै के पनि भएको छैन यतिसम्म पनि भएको छैन कि प्रधानमन्त्री परिवर्तन गर्ने भन्ने जुन कुरा थियो त्योसम्म पनि भएको छैन भनेपछि त्यो अवस्थामा हामी छौँ र अहिले चाहिँ नि उहाँहरूले जुन प्रकारको वातावरण निर्माण गरिरहनु भएको छ यसमा म राजनीतिक नेतृत्वलाई दोष दिन्छु किनभने नेतृत्व तहमा भएको मान्छेले कसरी मुलुक चलाउनु जनता त्यस्तो धेरै दोषी छैनन् उनीहरूलाई त कस्तो भने निमुखा छन् भन्छु म त अहिले के पनि छैन उनीहरूलाई हरेक ठाउँमा भन्नुहोस् न जिल्ला जिल्लामा यहीँ पनि काठमाडौँमा पनि काठमाडौँमा केन्द्रीय राजनीतिले खाएको छ जिल्लामा राजनीतिक संयन्त्र खाएको छ भनेपछि जनतालाई कसरी दोष दिने भविताजी यो बहस गर्दै जाँदा यहाँ पछाडि लोकनाथ जम्मर कटेल हुनुहुन्छ एकजना किसान राजधानीको अलि माथि करिब नुवाकोट नजिकबाट आइपुग्नुभयो है तपाईँ नुवाकोटको दोसा आँदै भन्नु पऱ्यो सर ए नुवाकोटको हजुर ए कस्तो लागिरहेको छ यो अवस्था अहिलेको यहाँको बहस सुन्दा तपाईँलाई चाहिँ अब अहिलेको यो अवस्था र अहिलेसम्म भएको सर चाहिँ हामीले भनौँ न अब किसानको हिसाबबाट चाहिँ मूल्याङ्कन गर्दा यो देशले निकास पाउला जस्तो चाहिँ छैन किन किनभने हजुरको अब भोलि हामी चाहिँ नि समय थपेर गयो भने पनि अब हामीले उठाएको चाहिने कर बत्ती खानेपानी खेतीपातीबाट चाहिने उठाएको कर ज्याला गरेर ल्याएको पैसा तिरेर पनि उनीहरूलाई पनि समय केही पैसा खुवाएर बढाउनु पर्ने स्थिति छ अब हामीले अब बढाए पनि उहाँहरूलाई तल देखाउने जनादेशमा जानुभयो भने चाहिँ बरु अब अहिले चाहिँ नि यो समय बढाउनुको साटोमा जनादेशमा जानुभयो भने जनताले पनि अब यो यो पार्टीले चाहिँ यो यो कुरामा चाहिँ बिखराइ गरौँ यसले हाम्रो जनताको हितको कुरो बोलेन भन्ने कुरो महसुस गरेर तपाईँको चाहिँ अहिले मेला जाने महिलाले पनि उसलाई मूल्याङ्कन गरेर मत हाल्नेमा चाहिँ अहिले जनता पुगिसकेका छ तर चुनाव भयो भने पनि जनताले भोट हाल्ने त त्यही नेताहरूलाई होला नि होइन र त्यो नेता भए पनि हजुरको उनीहरूले भिजन लिएर जान्छ अहिलेसम्म उनीहरूको भिजन भयो भने कि हामीले यो कारणले गर्दा संविधान हामीले यहाँसम्म पुर्याउन सकेनौँ यो हामीले लिएर गएको भिजनमा यो पार्टीले रोको म यसले ल्याएकोमा यसले रोक्यो भने तिनटै पार्टीले हामीले यो यो कारणले गर्दाखेरिमा चाहिँ हामी यो अवस्था जान नसक्या हो र संविधान बनाउन नसकेका हो भन्ने स्थितिमा चाहिँ नि उहाँहरूले चाहिँ आफ्नो भिजन लिएर जनता बेठा गएपछि त्यहाँबाट चोइस भएर आएर निर्वाचित भएकोले चाहिँ जनता संविधान बनाउनेतिर लाग्लान् नत्र उहाँहरूले नै चाहिँ अब अहिले समय बढाउने भोलि जितेर गएपछि यस्तै अहिले भएकै तिनवटा पार्टीले चाहिँ नि मिल्ने सरकार बनाउने एउटा प्रधानमन्त्री हो नि छ महिनापछि त्यसलाई ल त्यसै त्यही पार्टीको उठेर आउने हामीले उहाँहरूलाई मन्त्री बनाउन र चाहिँ प्रधानमन्त्री बनाइदिनु मात्रै म्याद थपिने हो जनताको हितमा हो भने ताजा जनादेशमा गएर उहाँहरूलाई साइकल चढेर हिँड्ने मन्त्रालय जाँदाखेरिमा चाहिँ नि उहाँहरू प्रधानमन्त्रीले एउटा चाहिँ नि ट्याक्सी चढ्यो भने अरू मन्त्रीले साइकल चढेर जाने स्थितिको संविधान बनाउन सक्ने भिजन लिएर आउनुभयो भने उहाँहरूले संविधान बनाउन सक्नुहुन्छ अन्यथा हामी जनताले उहाँहरूलाई कर तिरेर खुवाएर यो बाहुन्धा त्रिपन्न लाग्छ प्याजुर चलाउने मात्रै हो हस् एकदम धन्यवाद लोकनाथ चम्बर खटेलजी पछाडि हेमन्तजी हुनुहुन्छ गायक हेमन्त शर्मा तपाईँलाई चाहिँ कस्तो लाग्छ यो यो अहिलेको अवस्थाको राजनीति संविधान सभाको म्याच सकिन लागेको तर संविधान नआउने अवस्था देख्दा मुख्य समस्या अथवा कारण चाहिँ नि भारत बन्न सक्छ है हेर्नुहोस् अघि भर्खर एकजना चित्रकार दाजुले भन्दै हुनुहुन्थ्यो पन्ध्रजना सांसद उतै जाँदै हुनुहुन्छ अरे एउटा प्रधानमन्त्री फेरि नै बारम्बार कसैलाई देथा लाग्छ उपचार गराउन त्यहीँ जानुपर्छ ट्रान्जिट त्यहीँ पर्छ अरूलाई ब्याङ्कक पर्ला कसैलाई कतार पर्छ ट्रान्जिट जुन देश जानुलाई पनि तर अधिकांश हाम्रा नेताहरूको ट्रान्जिट जाने भारत पर्छ घुमफिर गरी होइन जस्तो लाग्ला नराम्रो लाग्ला तर समस्या त्यहाँनिर छ त्यसमा हेमन्तजी अहिलेका परराष्ट्र मन्त्रीले धेरै अगाडि कुराकानी गर्दा नेपाली नेताहरूका लागि नयाँ दिल्ली भनेर चाहिँ मक्का मदिना हो भनेर भन्थे अब नेताहरूको त्यस्तो रहेछ ट्रान्जिट पोइन्ट तपाईँले भनिहाल्नुभयो त्यो सबै चिजलाई अलिकति भयो भने परिवर्तन गर्न वा दबाब दिन अथवा नयाँ चिज ल्याउनु पऱ्यो भने जनताको तर्फबाट चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ होला हामीले एउटा बौद्धिक रूपमा के भन्न सक्छौँ भन्दा अब फेरि अर्को नराम्रो लाग्ने कुरा मैले भन्न सक्छु आम नेपालीलाई संविधान चाहिएकै छैन आम नेपालीलाई संविधान चाहिएको छैन आम नेपालीलाई सुशासन चाहिएको साउदी पठाइएको छोराले दुई वर्ष हुन आँट्यो बल्ल ऋण तिर्दैछ गाउँको र बल्ल बल्ल कमाएको कृषकले हट बजारमा लगेको खाद्यान्न शैलीसित बेच्न पाउनुपर्छ मलखादर आमसित पाउनुपर्छ अथवा गण्डक अथवा कोशी जुन घुमाएर इन्डियाको किनारबाट लैएको नदी छ बगेरै जाने नदी अलिकति वरबाट लको भए हजारौँ हेक्टर अरू सिँचाइ हुन्थे त्यो हटियामा सजिलैसित बेच्नको लागि बन्द हडताल नभइदिए मात्रै हुन्थ्यो देशमा सरकारले पनि खासै केही गर्नुपर्ने छैन खासमा ना खास नारायणजी संसारमा कहिले पनि सरकारले विकास गर्दैन जस्तो लाग्छ जनता आफैले गर्ने हो जन सरकारले एउटा सुशासन मैले गरेको काम जुन अरूलाई अहित छैन नरोक्देऊ मैले गरेको काम अहित छ भने रोक मलाई बस मेरो काम मलाई राम्रोसित गर्न दिउँछ जनताले यो चाहेको खासमा संविधान पनि होइन हस् हेमन्तजी धेरै धन्यवाद तपाईँको विचारका लागि हामीले यो कार्यक्रममा आज जवाफको उत्तर दिन प्यानलमा कोही हुनुहुन्न प्रश्न आफै भित्र छ र समाधान पनि सायद आफै भित्र छ त्यो आधारमा हामी यो कार्यक्रम तयार पार्दैछौँ यो नयाँ मिडिया खास गरी फेसबुक र ट्विटरमा हामीले प्रश्न सोधेका थियौँ कि त्यो निर्णय गर्ने ठाउँमा यदि तपाईँ हुनुभयो भने तपाईँले चाहिँ के गर्नुहोला भनेर हामीले सोधेका थियौँ त्यो प्रश्न थुप्रै दर्जनौ सयौँको सङ्ख्यामा जिज्ञासाहरू अथवा प्रश्नहरू पनि वा समाधान र आफ्नो विचारहरू आएका थिए त्यो मध्ये गोविन्द पाण्डे र सुरेन्द्र शर्माले यस्तो लेख्नु भएको थियो कि कानुन कार्यान्वयन गराउनका लागि महत्त्वपूर्ण निकायहरू संवैधानिक निकायहरू जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखा परीक्षक वा निर्वाचन आयोग जस्ता ठाउँमा दक्ष मान्छे नियुक्त गर्छु त्यसो भयो भने कानुन कार्यान्वयन हुन्छ उहाँले लेख्नु भएको थियो भने चिन्तन शर्माजीले चाहिँ कर्मचारी तन्त्रमा राजनीतिकरण हटाउँछु र त्यहाँ सक्षम मान्छेहरूलाई नियुक्त गर्छु उहाँले त्यो लेख्नु भएको थियो प्रतिनिधि विचारहरू अब यो खण्डको छलफललाई म यहाँनिर टुङ्ग्याउँछु अर्को खण्डमा पनि यदि तपाईँ यहाँ सहभागी तपाईँहरू साँच्चै त्यो निर्णय गर्ने ठाउँमा रहनुभयो भने तपाईँहरूले चाहिँ के होला त यो विषय सासवालको अर्को खण्डमा छलफल गर्नेछौँ सवाल। स्वागत छ शाहसवालको एक खण्डमा पनि हामी शाहसवाल आज यस्तो राजनीतिक अवस्थामा तयार पार्दैछौँ जतिखेर प्रधानमन्त्रीले कुनै पनि बेला राजीनामा दिन सक्छन् संविधान नलेखिने लगभग पक्का भएको अवस्था छ प्रतिपक्षले संसद अवरुद्ध गरिराखेको छ यो अवस्थामा शाहसवालको यो बहस तयार पार्दैछौँ यहाँ नेपाली समाजको प्रतिनिधि पात्रहरू हुनुहुन्छ विभिन्न क्षेत्रमा प्रतिनिधित्व गर्नुहुने र यो खण्डको छलफलमा चाहिँ म साँच्चै तपाईँ नेतृत्व गर्ने एउटा मौका पाउनुभयो तपाईँले त्यो ठाउँमा पुग्नुभयो भने तपाईँले चाहिँ के गर्नुहुन्छ म त्यो विषयमा केन्द्रित गर्न चाहन्छु तर यो खण्डको सुरुवातमा एउटा संक्षिप्त सामग्री राख्छु हामीले राजधानीको सडकमा भेटेका केही सर्वसाधारणलाई सोधेका थियौँ तपाईँले पनि नेतृत्व गर्न पाउने ठाउँमा पुग्नुभयो भने तपाईँले चाहिँ के गर्नु होला म यो सामग्री उहाँलाई तपाईँहरूलाई एकैछिन यहाँनिर देखाउँछु है त नयाँ नयाँ मान्छेलाई राखेर नयाँ नयाँलाई मौका दिएर होइन राम्रै गर्थेँ अनि अब यो महँगी भयो महँगीलाई पनि अब धेरै नै महँगी भयो गरिब गुरुवालाई धेरै गाह्रो भयो मैले भयो अब त्यस्तो थिएँ म चाहिँ बाहिर विदेशकालाई चाहिँ नजानुस् अब यहीँ नेपालमै रोजगारी राम्रो दिन्छु, दिन्छु दिन्थेँ अनि अब जस्तै हामी दुखी गरिबलाई चाहिँ म एकदम राम्रोसँग अब कसरी हुन्छ यही व्यवस्था गर्ने गर्थे प्रशासनहरूलाई बलियो बनाउने शान्ति सुरक्षा निकायहरूलाई बलियो बनाउने र हरेक जनताको शान्ति र सुरक्षा गर्ने जिम्मेवारी प्रधानमन्त्रीको हुनाले सबै कुराहरूलाई समग्रमा चाहिँ म क्याबिनेटमा राखेर सबै कुरा जति सक्दो छिटो छिटो पुरा होस् भन्ने कुरा निर्णय त्यो क्याबिनेट राखेर निर्णय गर्दछु तराईतिरको समस्या छ यस्तो डकैती चोरी फटाइ धेरै हुन्छ दिन दिनधाडै नै हुन्छ त्यसलाई सबभन्दा पहिला नियन्त्रण गर्नु पऱ्यो त्यसपछि त्यहाँ बाटोहरूको धेरै हुन्छ बाटो धेरै बिग्रेको हुन्छ त्योहरूलाई बनाइदिन्थे म प्रधानमन्त्री भा भएदेखि त्यो गरिबलाई चाहिँ उपचार भए पढाउन सके पढाएर आफ्नो थाहामा पिराउन सक्नु पाएदेखि त्यो गरिब पनि ठुलै एकता बढ्थ्यो होइन सानो हुन त धनी र गरिबको इज्जत र ऊ भन्ने त एउटै हो सफल हुँदैन तर त्यसरी सबै भएर एक सत्ता बनाउनु पाए धेरै राम्रो हुन्थ्यो यो तपाईँ राजधानीको विभिन्न ठाउँमा भेटिएका केही के सर्वसाधारणको विचार अब नेतालाई धेरैले गाली गर्छन् यो गरेन त्यो गरेन भनेर तर तपाईँ साँच्चै आफू पनि त्यो निर्णय गर्ने ठाउँमा भइदिनु भएको भए के गर्नुहुन्थ्यो होला त यहाँ अगाडि मनसलाजी हुनुहुन्छ तपाईँले चाहिँ के गर्नुहुन्थ्यो होला मनसलाजी यदि म यस मुलुकको नेतृत्व गर्ने ठाउँमा पुगेको भए म सबभन्दा पहिला जनताले दिएको जनादेश संविधान निर्माण शान्ति प्रक्रियालाई नै मूलभूत एजेन्डा मानेर त्यसैमाथि ध्यान केन्द्रित गर्थे म आफ्नो एक पल पनि निमेष मात्र पनि भाषण उद्घाटन समारोह जमघटमा खेर नफालेर जनताको जनादेश पालन गर्नलाई संविधान सभाका सबै सहयात्री सा, दलहरूलाई एकसाथ एकबद्ध भएर अगाडि बढ्न म उहाँहरूलाई पनि कन्भिन्स गर्थेँ जहाँसम्म अर्को कुरो विश्वविद्यालयहरू अहिले जुन उपकुलपतिविहीन छ ती त्यस विश्वविद्यालयहरूमा म एक घन्टाभित्र उपकुलपति नियुक्ति गर्न सक्थेँ संवैधानिक निकायहरू जुन अहिले रिक्त अवस्थामा छ यो वास्तवमा देशको लागि मात्र होइन विदेशीहरूको लागि पनि हास्यास्पद कुरो हो मेरो तेस्रो काम हुन्थ्यो देशमा बढ्दै गइरहेको प्रशासन तन्त्रमाथिको राजनीतिक हस्तक्षेपलाई म यथाशीघ्र तुरन्त कन्ट्रोल गर्थेँ नियन्त्रण गर्थेँ किनभने मलाई थाहा छ मुलुकमा यदि दक्ष जनशक्ति छ यदि दस जनशंक्ति को परिचालन राम होक मूलुक उन्नति को बाटोती हिड़न सकता रिज्ञ नातावाद कृपावाद को आधार को में भैई को निुक्ति सरुआ और बढ़ुआमें म यथाशीघ्र रोक्थेस पच्छी मूलुक में भैई को भ्रष्टाचार गुंडागर्दी अपराधिक गतिविधि करने कड़ा भन्ा कड़ा

कुनै एउटा संविधान बिललाई दिएको थियो उसलाई एउटा सर्टेन एमाउन्ट दिएको थियो या केही दिएको थियो र उसको दायित्व थियो उसले पुरा गर्यो अहिले त कुनै बिललाई दिएको छैन प्रदीपजीले के भन्नुभयो अझै पनि समय छ भने यो ठ्याक्कै नेताजीको बोली बोल्नुभयो हुन त उहाँ नेता नै हो त्यसमा ला के गर्नु पर्ला त तपाईँलाई कस्तो लाग्छ संविधान त यहाँ त कुनै पनि हालतमा बन्ने भन्ने चान्सै छैन एउटै विकल्प के छ यदि संविधान बनाउने हो भने यो देशमा राष्ट्रपतिले शासन लिनुपर्छ र नयाँ व्यक्तिहरू प्रधानमन्त्री कसलाई लिने भनेर राष्ट्रपतिले चयन गर्नु पऱ्यो र अरू व्यक्तिहरू जो मन्त्रीहरू छन् तिनीहरूलाई खुल्ला प्रतियोगिताबाट क्षमता भएको व्यक्तिलाई ल्याउनु पर्यो न कि राजाले पनि त क्षमता भएकोलाई ल्याए भनेर मन्त्री बनाएको थिएँ देखिहाल्नुभयो त खोज्नु पऱ्यो अब चुनावमा जानु कति कति चाहिँ हाम्रो खर्च लाग्छ त त्यसको क्यालकुलेसन चुनावमा जाने चुनावमा जाने एकचोटि चुनाव गर्दाखेरि हामीसँग बजेट कति हुन्छ कति खर्च लाग्छ त्यो कसैले पनि मूल्याङ्कन गरेका छैन र यदि मैले भन्न खोजेको चाहिँ राष्ट्रपतिले सत्ता सम्हालेर रा। संविधान विदहरूलाई दिने हो भने कुन कुन कुरामा चाहिँ दलका नेताहरूलाई बोलाएर एउटा कोठाभित्र थुन्न नलाएर ल यहाँ सहमति गरेर कुन कुन कस्तो किसिमको संविधान बनाउने त्यसको एउटा आकडन दिने हो भने उनीहरूको भनाइ पनि दिने हो, हो त सायद एउटा निचोड आउन सक्ला कि हस् धेरै धन्यवाद यहाँ यतापट्टि एकजना सहभागीले हात उठाउनु भएको थियो म तपाईँको लिन्छु है म राजेश लोइटेर म चाहिँ अहिले यो देशको राजनीतिक परिस्थिति देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि मेन हाम्रो सामु सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ सुशासन जुन एउटा कानुनी शासन कानुनी शासनको चाहिँ सबैभन्दा ठुलो चुनौती हो त्यसको कारणले गर्दाखेरि दुईवटा कुराहरू एउटा ठुलो चुनौतीको रूपमा हाम्रो मुलुकमा अहिले देखिरहेका छन् एउटा चाहिँ दण्डहीनता र अर्को राजनीतिक हस्तक्षेप दण्डहीनता र जबसम्म यो देशमा चाहिँ दण्ड दण्डहिनताको अन्त्य हुँदैन र चाहिँ राजनीतिक हस्तक्षेप ना ना, ना को चाहिँ अन्त्य हुँदैन तबसम्म मलाई लाग्छ यो मुलुकमा चाहे संविधान बने पनि नबने पनि त्यही दिमागले आज उन्नाइस सौ शताब्दीको दिमाग अहिले यसो यो छ सय एकमा हेर्दाखेरि केही पढे लेखेका पनि हुनुहुन्छ पनि चाहिँ धेरै जसो कस्तो हुनुहुन्छ भनेदेखि उहाँहरू उन्नाइस सौ शताब्दीको विचार राख्ने मान्छेहरू पनि हामीले देखाएका छौँ दण्डहीनता कुरा गर्नुभयो त्यो दण्डहीनता कम गर्न चाहिँ तपाईँ के गर्नुहुन्थ्यो वास्तवमा भन्यो भनेदेखि एउटा निष्ठा इमान्दारीता सबैभन्दा ठुलो कुरो तन्न हिन्द भनेको हरेक कुरामा जस्तै अब अहिले मान्छे मार्छ हत्या गर्छ कुट्छ पिड्छ कुन पुलिसले समात्छ नेताको फोन आउँछ यो मेरो पार्टीको मान्छे मान्छेले उछाडिदिनु पऱ्यो माओवादीले पनि त्यही गर्छ अहिले हस् एकदम धन्यवाद राजी तपाईँले हात त उठाउनुभयो तर यो बिचमा चाहिँ म एकैछिन धीरेन्द्र प्रेमर सिंह अगाडि हुनुहुन्छ म तपाईँको विचार जानु न है तपाईँलाई चाहिँ के लाग्छ हाम्रो मैथली भाषामा एउटा उखान छ लिख अवैछौ त नै मिटवा अवैछौ त दुनु हाते भनेको भन्नाले लेख्न आउँछ भन्दा अह आउँदैन मेट्न आउँछ अह त्यो त दुइटै हातले आउँछ त यो जुन एउटा संविधान सभा बनेको छ नि ने। यो नेपालीको धेरै पहिलेदेखिको सपनाले एउटा साकार हुने रूप पा छ संविधान सभा बन्नु नै जसमा देशका सबै खाले वर्गको वास्तवमा प्रतिनिधित्व भएको छ यसलाई मेट्नु वास्तवमा सजिलो छ लेख्न गाह्रो भएको थियो यो लेखिसकिएको चिजलाई कसरी उपलब्धिमूलक बनाउने त्यतातिर नै हामीले अलिकति बढी संवेदनशील हुनुपर्छ खास गरी जुन माओवादी सशस्त्र द्वन्द सञ्चालन भयो त्यसपछि जनतामा जुन एक किसिमको दृष्टि पनि पलायो राजनीतिले पनि एउटा गति लियो तर त्यो समयमा स्पष्ट त दुई भाग त भएकै हो एउटा राज्य पक्ष थियो एउटा विद्रोही पक्ष थियो र त्यो दुइटैको चेपुवामा परेर जनता चाहिँ धेरै पीडित भएका छन् व्यथित भएका छन् तिनीहरूलाई सम्बोधन गर्ने काम तिनीहरूको घाउमा मलम लगाउने प्रयास चाहिँ नै कतैबाट केही भएको छैन एक हरेक समस्याको जडमा चाहिँ नै भ्रष्टाचार देखिराखिएको छ र भ्रष्टाचारको केन्द्रबिन्दुमा राजनीति रहेको छ त्यसैले मलाई लाग्छ राजनीतिको एउटा उद्देश्य चाहिँ नै विशुद्ध कवि साहित्यकारहरू जस्तो यो म कमाउनको लागि लेखिरहेको छैन जनताकै लागि लेखिरहु र भविष्य पनि त्यहाँ मेरो निश्चित के छ भने म झोला बोकेर हिँड्नेछु राजनीति एउटा त्यागको रूपमा त्यसको चाहिँ नै बिम्ब बनोस् र अन्तिममा एउटा चाहिँ नि अलिकति बेग्लै कुरा म भन्छु म मेरा मित्र व्याकुल माइला राष्ट्रगानका रचयिता रा उनलाई बोलाएर अनुरोध गर्ने थिएँ लौ न व्याकुलजी यो राष्ट्रगानमा जुन तपाईँले शहीदको रगतले स्वतन्त्र र अटल भनेर भन्नुभएको छ यसलाई यो रगतलाई अलिकति चेन्ज गरेर जसले पसिना बगाइरहेको छ त्यसको शब्द एउटा चाहिँ त्यो ठाउँमा जोडिदिनुहोस् न यो रगतले चाहिँ धेरै दुःख दियो हामीलाई जताततै रगतकै गुणगान भइरहेछ यति मात्रै मैले गर्ने थिएँ त्यो राष्ट्रगानमा त श्रवणजी उहाँ नै हुनुहुन्थ्यो त्यो छान्ने न्यायाधीशकर्ता तपाईँहरूले त्यो चाहिँ याद गर्नु भुल्नु छ हो त्यतिखेर होइन हामीले राख्न लगाएको हो झन् यो तपाईँले बडो गम्भीर सोध्नुभयो खास गरी त्यो हामीले एउटा विशेष मापदण्ड बनाएर त्यसभित्रबाट नै छानेका हौँ अब त्यसको यो विषयमा बोल्दाखेरि फेरि अर्को साझा सवालको आवश्यकता म तपाईँलाई मेरो सानो अहिले उठेकोहरूमा मेरो एउटा कन् सानो सानो मान्छेको एउटा सानो कुरा राखौँ मलाई के लाग्छ भने यो देश राजनीति गर्नेहरूले र राजनीति कर्मीहरूले मात्र बिगारेको होइन अब अहिले छुचो बोले जस्तो हुन्छ मलाई जहाँसम्म लाग्छ जबसम्म यो देशको ब्युरोक्रेसीलाई तपाईँ करेक्सन गर्नुहुन्न तबसम्म यो देश लाग्ने छैन एउटा मन्त्रीले चाहेर यहाँ केही पनि हुँदैन तर एउटा सचिवले चाह्यो भने यो देशमा धेरै कुरा हुन्छ यो बुझ्न जरुरी छ एउटा अर्को जनताले चाहेको सुशासन नै हो एकजना साथी गायक साथी भन्नुभयो जीले भन्नुभयो हेमन्तजीले भन्नुभयो संविधान होइन भन्नुभयो तर त्यो त्यही सुशासनको लागि नै हामीले नयाँ संविधान बनाउने हो र त्यो बनाउन खोजेका हौँ यो कुरामा चाहिँ हामी स्पष्ट हुनु जरुरी छ हस् मैले तपाईँको विचार हेर्ने रोकेँ दल रावलजी हुनुहुन्छ हुम्लाबाट कहिलेकाहीँ राजधानीमा धेरै जसो हुम्लातिरै भेटिनुहुन्छ दलजी तपाईँको विचार जानौ न यो सबै अवस्था देखिरहँदा तपाईँलाई के लाग्छ साह्रै निराशै भइहाल्नुपर्ने अवस्था म देख्दिनँ हामी आशावादी पनि हो हामीसँग थुप्रै शोधन सा के अरे स्रोत साधन छ हामी दुई विशाल देशका बिचमा छौँ हामी हाम्रो उज्जवल भविष्य छ बिस वर्षपछि यति रान्तिले राम्रो फर्को मार्न सक्यो यदि हामी नागरिकले साँच्चैको सकारात्मक रूपमा अगाडि बढ्न सक्यौँ भने बिस वर्ष समृद्ध नेपाल बनाउन सक्छौँ र यहाँनिर भनिराख्दा म के गर्थेँ भन्ने यहाँहरूको साथीहरूको जिज्ञासामा म हाम्रो होइन राम्रो बाटो सुरु गर्थेँ होइन म होइन म देश मेरो देशबाट सुरु गर्थेँ होइन म त्यसपछि तपाईँको के गर्थेँ भने यो जुन साठी वर्षको इतिहासमा नेपाली जनताले पाएको एउटा गौरवशाली संविधान सभा जुन छ यसलाई अब आउने विगतका समय बिते यसका उपलब्धिलाई संस्था गर्नको निम्ति अन्तर नागरिक परिषद गठन गर्थे अन्तर राजनीतिक एउटा परिषद गठन गर्थे र संविधान सभालाई पनि छोटो अवधिका लागि अन्तिम चोटि म्याप थपेर अन्तिम चोटि भन्ने वाक्य राखेर म्याप थपेर घनीभूत रूपमा संविधान र शान्तिका प्रक्रिया अगाडि बढाउँथे त्यो म्याच थप्दा कति राख्नुहुन्थ्यो होला तिन महिना छ महिना एक वर्ष एक महिना कति अब संसारकै इतिहास हेर्ने हो भने हामीले धेरै छोटो राखिन्छौँ भन्ने लाग्छ लाग किनभने हाम्रा जातीय मुद्दाहरू क्षेत्रीय मुद्दाहरू थुप्रै छन् हाम्रा भाषिक मुद्दाहरू थुप्रै छन् लैङ्गिक मुद्दाहरू थुप्रै छन् यस्ता मुद्दाहरूको सम्बोधन गर्नुको निम्ति यो छोटो समय हो वास्तवमा अघि गणेशजीले भने जस्तै एक वर्ष अब एक वर्ष भनेको पाँचै वर्ष त पुग्छ नि यहाँ पत्रकार महासङ्घका सदस्य रेडियो सगरमाथामा कार्यरत सञ्चारकर्मी शान्ता बस्नेत हुन्छ शान्ताजी तपाईँको नि धारणा जानु के लागिरहेको छ रिपोर्टिङ गर्दा गर्दा तै पनि व्यक्तिगत हिसाबले चाहिँ जस्तो हामी दैनिक रिपोर्टिङकै क्रममा डे टु डे नेताहरूसँग भेट भइराख्दाखेरि पनि निराशा धेरै छ आस आश मारेरै हामी अगाडि बढ्न चाहिँ सक्दैनौँ आश गर्ने ठाउँ पनि काहीँ न काहीँ चाहिँ हुनुपर्छ तर अहिले यो नेपाल सङ्क्रमणकालीन र रूपान्तरणको एकदमै मोडमा छ यो सत्य कुरा हो तर पनि हामीले सम्बोधन गर्नुपर्ने मुद्दाहरू धेरै छन् तर राजनैतिक मुद्दामा मात्रै केन्द्रित भयो हामी आर्थिक मुद्दामा चाहिँ अहिलेसम्म प्रवेश नै गर्न सकेका छैनौँ गएको वर्षसम्म दिनमा छ सय मात्रै युवाहरू वैदेशिक रोजगारीमा जान्छन् भनेर तथ्याङ्क हामी पढिरहेको थियौँ भने अहिले यो वर्षको नयाँ तथ्याङ्क दिनमा एक हजार युवाहरू चाहिँ वैदेशिक रोजगारमा देश छोडेर जान बाध्य भएका छन् त्यस कारणले गर्दाखेरि देश जहिले पनि रेमिट्यान्समा मात्रै चल्ने कि अथवा हामीले आन्तरिक रूपमा पनि केही गर्ने यसकारणले यो आर्थिक मुद्दालाई चाहिँ धेरै प्रभावकारी रूपमा र रा प्राथमिकतामा राख्नु पनि जरुरी छ धेरै धन्यवाद रमण नेपालीजी हुनुहुन्छ अघि नै हात पनि उठाउनु भएको थियो तपाईँको धारणा जानु तपाईँ चाहिँ के गर्नुहुन्थ्यो होला साँच्चै निर्णय गर्ने ठाउँमा यदि हुनुहुन्थ्यो तपाईँ भने अब यहाँ धेरै जसो हामीले के भन्छौँ भनेदेखि अर्कोले के गर्यो भनेर हेर्नुहोस् व्यक्तिगत जीवनमा अर्कोले के गर्यो होइन मेरो जीवनमा कुन कुन पार्टीले के के बिगार्यो होइन कि मैले व्यक्तिगत जीवनमा के गरेँ भन्छु मेरो आफ्नै अनुभवबाट मेरो अनुभव भनेको छ्यालिस सालको आन्दोलनमा गोली लाग्दाखेरि र त्यो गिदी निस्किँदाखेरि म पनि वरिपरि थिएँ छ कक्षामा पढ्थेँ त्यहाँबाट सुरुवात गरेको काठमाडौँमा मेरो केही थिएन र केही पनि कोही पनि थिएन तर त्यहाँबाट सुरुवात गरेँ मैले के विचार गरेँ मैले यो देशको लागि एउटा आम नागरिकको रूपमा नेपाली नागरिक भएर म के गर्न सक्छु भन्ने कुरा मैले आफूले आफूलाई प्रश्न सोधेर त्यसले एक हजार पचासवटा त्यसको उदाहरणहरू आयो कि मैले के गर्न सक्दो रहेछु भनेर एउटा असल नागरिक असल छोरा असल व्यक्ति भएर आफ्नो लागि आफ्नो परिवारको लागि समाजको लागि र राष्ट्रको लागि के गर्न सक्छु भने एक अथवा एक हजार पचासवटा त्यस्ता कैयौँ उदाहरणहरू छन् आज हामीले प्रत्येक नेपालीले विशेष गरेर युवाले के विचार गर्नु पर्यो भनेदेखि म के गर्न सक्छु र अब अघि केही साथीहरूले भन्नुभयो प्रधानमन्त्री भएँ भने यो त गलत प्रश्न भयो भनेर म के विश्वास राख्छु भने कुनै दिन यो देशको प्रधानमन्त्री म पनि हुन्छु किनभने मसँग त्यो भिजन छ र म कसरी कसैलाई काममा लगाउन सक्छु भनेर कसले के बिगाऱ्यो होइन कि मैले चाहिँ के गर्न सकेँ महत्त्वपूर्ण कुरा हो म प्रत्येक दिन बिहान उठेर यो देशको लागि के गर्न सक्छु भनेर हेर्छु र कसले के बिगाऱ्यो भनेर म हेर्दिनँ म प्रत्येक दिन बिहान उठेर मेरो कति हप्ता बाँच्ने समय बाँकी छ कति महिना बाँकी छ हेर्छु न कि म अब संविधान बनाउन कति समय बाँकी छ भनेर म विचार गरिदिन प्रत्येक नेपालीले म एउटा समयमा बाँच्ने मान्छे हो यो समयमा मेरो भूमिका के हुन्छ भन्यो भनेदेखि नेपाल धेरै दिन लाग्दैन नारायणजी नेपाल बन्नको लागि केही हप्ता भए भइपुग्छ हस् रमणजी एकदम धन्यवाद मैले यहाँ ओके प्रवीमजी तपाईँहरू युवाहरूको एउटा सङ्गठन पनि छ के अरे होइन तपाईँहरू चाहिँ तन्नेरीहरूले चाहिँ के गर्न सक्छन् होला त युवाको कुराकानी गर्दाखेरि चाहिँ जस्तो अघि शान्ताजीले कुरा गर्नुभएको थियो एक हजारजना युवा बाहिर जान्छन् भनेको जेठ महिनामा चाहिँ तेह्र सय युवा प्रतिदिन बाहिर गइरहेछन् भनेको एक घन्टामा एकाउन्नजनाभन्दा बढी युवाहरू देश बाहिर गइरहेछन् र हामी युवाहरू जो यहाँ बसिरहेका छौँ त्यो के सोध्छौँ भने नम्बर एक हामी डि भर्दैनौँ क्यानाडाको पिआर भर्दैनौँ नम्बर दुई एउटा विश्वास र एउटा आशाको सञ्चार गर्न प्रयास गरिरहेका छौँ के भने यदि तपाईँ यो देशलाई माया गर्नुहुन्छ र देशमा परिवर्तन हुन्छ भने परिवर्तन हुन्छ भन्ने एउटा विश्वास हामी सञ्चार गर्न खोजिरहेका छौँ र एउटा उदाहरणको लागि चाहिँ यो अहिले नेपाल सरकारले नेपाल पर्यटन वर्ष भनेर मनाइराखेको छ हामीले के गर्यौँ भने मन्त्रीले गाली गर्न सक्थ्यौँ सचिवले गाली गर्न सक्थ्यौँ तर हामीले के गर्यौँ भने अन्तर्राष्ट्रिय विमानस्थलमा एक हजारजना युवाहरूलाई लग्यौँ मन्त्रीलाई पनि बोलायौँ कुचो दियौँ र सफा गरौँ मन्त्रीज्यू जू हामीले पनि मन्त्रीलाई सँग अगाडि राखेर सफा गरी सफा गऱ्यौँ हामी मन्त्रीले गाली गरेनौँ सिधै के गर्यौँ अन्तर्राष्ट्रिय विमानस्थल सफा राख्नुपर्छ भन्ने सन्देश दिनु थियो त्यहाँको कर्मचारीहरूलाई हामीले त्यो सफा गरेर देखायौँ र जुन तपाईँको प्रधान प्रधानमन्त्री भए के गर्नुहुन्थ्यो भने प्रश्न चाहिँ जवाबदैसँग जोडिएको कुरा हो हामी प्रधानमन्त्रीले के गरिदियोस् भन्ने चाहन्छौँ तर साँच्चीकै के गर्नुपर्छ भन्ने हाम्रो तर्फबाट सोच्दैनौँ त्यसैले जवाबदेता र जिम्मेवारीको जुन प्रश्न छ नि नीति निर्माताहरूलाई राजनीतिज्ञहरूलाई जवाबदेही बनाउने र हामी जिम्मेवारी हुने भन्ने प्रश्नकोमा यो आधारित छ लाग्छ पहिलो काम म मेरा आफन्त साथीभाइ राजनीति कर्मीहरूलाई व्यक्तिगत काम लिएर जागिर पदोन्नति बाहिर जाने भनेर त्यो लिएर आउन बन्द गर भन्थे दोस्रो कुरा यति बेला चाहिँ जवाफदेही भएर चाहिँ लोकतान्त्रिक संविधान जनताले चाहेको संविधान बनाउन जरुरी छ त्यो गर्थे र पारदर्शी भएर सुशासन कायम गर्थे र निष्पक्ष भएर कार्य सम्पादन गर्थे हस् प्रविन्द्रजी धेरै धन्यवाद म अन्तिममा आउनुभएको छ एकजना सहभागीले हात उठाउनु भएको लिन्छु है uh, मेरो नाम प्रदीप परियार म सरल युवा संस्था सञ्जालमा छु युवाहरूकै कुरा गर्छु अघि थुप्रै तथ्याङ्कहरू आयो एउटा तथ्याङ्क अर्को त्यसमा झगझग्याउन चाहन्छु हामीले अहिलेसम्म युवाहरूकै पर्सपेक्टिभबाट हेर्ने हो भने हामीले युवाहरूलाई नेपालको युवाहरूलाई अरब कतार र दुवै बनाउने मुख्य जिम्मेवारी दिएको छौँ र रेमिट्यान्सले यो देश धानिरहेका छौँ र यो सरकार पनि धानिरहेका छौँ र प्रत्येक दिन त्यो जानेहरूको सङ्ख्या सँगसँगै प्रत्येक दिन तिन तिनदेखि चारवटा लास्ट चाहिँ नेपालमा युवाहरूको फर्किन्छ यसले के देखाउँछ भने नेपालमा उद्यमशीलताको सबभन्दा ठुलो खाँचो छ त्यो गर्नु जरुरी छ अस्ति भर्खरै हामी यो नेपालमा सपनाहरू बाँड्नेको कुरा गऱ्यौँ हामी धादिङमा गएको थियौँ एकजना युवालाई मैले सोधेँ तपाईँको सपना के छ भनेर सोद्धाखेरि उहाँले आर्मी बन्ने छ भनेर भन्नुभयो आर्मी बन्ने उहाँले के भन्नुभयो भने तर म आर्मी बन्ने छ तर म आर्मी हुँदिनँ होला भन्नुभयो किन भन्दाखेरि मेरो राजनीतिमा काहीँ पनि पहुँच छैन अनि मैले उहाँलाई फेरि प्रश्न गरेँ तपाईँले ट्रेनिङ पनि लिनु भएको छैन तालिम पनि लिनु भएको छैन बिहान बिहान दौडिनुहुन्छ भन्दा दौडिने पनि कुरा गर्नु भएको छैन तर हाम्रो मानसिकता के भइसक्यो भने मेरो कनेक्सन छैन यहाँ काम हुँदैन भन्ने दृष्टिकोणबाट हामी सोचिरहेका छौँ हामी एकदमै राजनीतिप्रति मात्रै गाली गरेर हाम्रो महत्त्वपूर्ण समय खर्च गरिरहेको छौँ अब अहिले हामी यो छलफलमा धेरैजना सहभागी छौँ आज चाहिँ हामीले गाली गर्दा प्रशस्तै समय गुमा गुमाएको छौँ तर अब अर्को एउटा पुस्ता आउँदैछ हामीलाई गाली गर्नका निमित्त किनभने तिमीहरूले पनि केही गरेनौ नि त त्यो कारणले यो देशमा हामी फेरि गाली अब अब गाली खाने कि नखाने भनेर सोच्नु जरुरी छ प्रधानमन्त्री हुने चाहिँ हामी देखिरहेछौँ सपना तर प्रधानमन्त्री भएपछि म के गर्छु भन्ने सपना देखाएको छैनौँ हिजो मात्रै गोर्खामा दुवैजना प्रधानमन्त्रीका दावेदारहरूले हामी प्रधानमन्त्री बन्छु भन्नुभयो तर म प्रधानमन्त्री शिरबहादुर देवाले म प्रधानमन्त्री भएपछि के गर्छु भन्नुभएको छैन उहाँहरूले म प्रधानमन्त्री भएपछि के गर्छु यो देशलाई छ महिनामा भन्ने कुरा आएको छैन अहिलेसम्म त्यसले गर्दाखेरि समस्या छ हामीले हाम्रो भूमिकालाई दोबर बनाउन सक्यो भने यो देश उहाँले भने जस्तो केही हप्ता केही महिना केही वर्षमा समृद्ध हस् प्रदीपी धेरै धन्यवाद अब अन्तिममा मानसीजी यो बहस गर्दै जाँदाखेरि मुख्य रूपमा उठ्या चाहिँ कानुनलाई कार्यान्वयन गर्ने र भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा आइरह त्यो चिज गर्न के हुनुपर्ला ला, जस्तो लाग्छ तपाईँलाई चाहिँ कसरी सम्भव छ त्यो कार्यान्वयन गराउन भ्रष्टाचार नियन्त्रण गर्न व्यक्तिगत रूपमा गर्न सक्छु भन्ने अठोट विश्वास ममा पनि छ पक्कै त्यो गर्न सक्छु भन्ने तर त्योभन्दा अझ महत्त्वपूर्ण कुरा के हो भने मलाई लाग्छ भने व्यवस्थाको निर्माण गर्नु नै सबभन्दा ठुलो कुरा हो यदि म सक्षम छैन ममा त्यो सिप छैन भन्ने अर्को जो सिप भएको व्यक्ति जसमा जनताले विश्वास गर्ने आधार छ जसमा त्यो गर्न सक्ने कारण गर्न सक्ने क्षमता छ त्यसलाई त्याग गरिदिने त्यसले गर्न सक्छ भन्ने जुन एउटा इमान्दारिताका साथ त्याग गर्ने संस्कार पनि छैन भन्ने मलाई लाग्छ म गर्न सक्छु भन्दा भन्दै पनि अहिलेको स्थितिमा प्रधानमन्त्री यदि म बन्न सक्दिनँ मैले प्रधानमन्त्री बन्न सक्ने उम्मेदवारलाई के सुझाव मात्र दिन सक्छु भन्ने मलाई लाग्छ हस् एकदम धन्यवाद विचारको लागि बविताजी अब त्यसो यो यत्रो बहस गरिसक्दाखेरि जनता आशावादी हुने नागरिक चाहिँ आशावादी हुने ठाउँ कतिको रह्यो जस्तो लाग्यो तपाईँलाई जनता आशावादी हुन पर्ने ठाउँ चाहिँ कहाँनिर छ भने अझै पनि हामी कस्तो सकारात्मक सोचकै मान्छेहरू हौ होइन नेपालीहरू भनेको त्यस्तो धेरै डिस्ट्रक्टिभ मेन्टालिटी भएको मान्छे चाहिँ होइन अझै पनि केही गर्न सकिन्छ कि भन्ने चाहिँ त्यो आशा चाहिँ अझै बाँकी छ र कहाँनिर बाँकी छ भन्दाखेरि फेरि गएर चाहिँ देशको अलिकति ल अर्डर होइन कानुनी राज्य बनाएर अगाडि बढ्यो भने र संविधान निर्माणमै फोकस भएर अब बाँकी रहेको समयलाई पनि सदुपयोग गर्यो गर्न सक्यो भने केही के गर्न पनि पर्दैन अहिले यो दोहोरो सुरक्षा प्रणालीको मात्रै कुरा हुँदा पनि दङ्गबाट ओ अब त केही हुन लाग्यो नि भन्ने त्यस्तो सोचिरहनु भएको छ एउटा सेना समायोजन अथवा लडाको व्यवस्थापनको कुरा अलिकति मात्रै अगाडि बढ्यो भने ए अब त केही हुन लाग्यो भने उत्साहित हुने त्यो वातावरण अहिले पनि छ हामी भनेको सकारात्मक सोचका मान्छेहरू हौ अहिले पनि त्यसले गर्दाखेरि जसरी अहिले जुन प्रकारको शान्ति निर्माण प्रक्रियाका जे जे पाटाहरू हुन् नि त्यसमा अलिअलि मात्रै कामहरू सुरु गरेर अगाडि बढ्यो भने पनि धेरै आशावादी भएर सपोर्ट सहयोग गर्न सक्ने वातावरण छ त्यसले गर्दाखेरि अहिले पनि कुरा चाहिँ हामी जनतामा भन्दा पनि अथवा सर्वसाधारण जनता हामी जस्तो प्रोफेसनलहरूमा भन्दा पनि त्यही राजनीतिक नेतृत्व नेतृत्वमै केन्द्रित छ र उहाँहरूले कामहरू फटाफटी गरिदिइ थाल्नु हो भने यो तिन महिना त के छ महिना पनि जाओस् आओस् जाओस भन्ने खालको सोच चाहिँ अहिले पनि हामी कहाँमा राख्ने खालको त्यो अवस्था छ हस् हस् बविताजी धेरै धन्यवाद यो प्रतिक्रियाका लागि अब जनता मूलत सकारात्मक छन् काम राजनीतिक नेतृत्व अथवा त्यो जिम्मेवारी पाएका व्यक्तिहरूबाटै हुनु पर्यो गर मीडिया, मीडिया ले के गर्नु होला तपाईँहरूले भनेर त्यही सोधेको क्रम जुन मैले फेसबुक ट्विटर नयाँ मिडिया न्यु मिडियामा सोधेको क्रममा एउटा प्रतिक्रिया अन्तिममा समेट्न चाहन्छु विष्णु अधिकारीले के लेख्नु भएको थियो भने सडक आन्दोलन बन्द हडताललाई चाहिँ था गैर कानुनी घोषणा गर्छु र अठार वर्षदेखि चालिस वर्ष उमेर समूहका प्रत्येक नेपालीले अनिवार्य काम र त्यसको पारिश्रमिकको व्यवस्था गर्छु भन्नुभएको छ सायद प्रत्येक नेपालीसँग तपाईँसँग पनि कुनै दृष्टिकोण हुनसक्छ र सबै प्रतिक्रियाहरू यो बहस हामीले विभिन्न ठाउँमा अरू मिडियाहरूबाट पाएको प्रतिक्रियालाई पनि सारामसम्म भन्ने हो भने दुईवटा कुरा आए एउटा भएको कानुनको पालना गर्ने अथवा कार्यान्वयन गराउने र अर्को चाहिँ भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारवाही गर्ने अब तपाईँ लेख्न सक्नुहुन्छ प्रतिक्रिया पठाउन सक्नुहुन्छ हामीलाई कि त्यो कडाभन्दा कडा कारवाही भ्रष्टाचारीलाई गरिने के हुनसक्छ त भ्रष्टाचारी भ्रष्टाचारीको था। निधारमा

के कारवाही हुनु पर्ला त तपाईँ पनि आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल र इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके तपाईँ आफ्नो विचार एसएमएस छैसठी सतहत्तरमा टाइप गरेर पनि पठाउन सक्नुहुन्छ आजको यो अप्ठ्यारो राजनीतिक अवस्थामा तपाईँले आफूले गर्नु पऱ्यो भने के गर्न सक्नुहुन्छ त भन्ने विषयको छलफलमा उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धन्यवाद दर्शक र श्रोतालाई पनि धेरै धन्यवाद आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार <laughs>